राष्ट्रीय भूमि आयोग पाल्पाले रामपुर नगरपालिका भित्रका थप 354 अव्यवस्थित जग्गा धनीलाई जग्गा धनी प्रमाण पुर्जा वितरण गरेको छ। 50 वर्ष अघिदेखिको अव्यवस्थित बसोबासीको समस्या रहेको रामपुरमा दोस्रो चरणमा बुधबार पुर्जा वितरण गरेको हो। पहिलो चरणमा गत पुस 8 गते 262 जना जग्गा धनीलाई आयोगले लाल पुर्जा वितरण गरेको थियो। अव्यवस्थित बसोबासीहरूलाई जग्गा धनी प्रमाण पुर्जा वितरण गर्दै राष्ट्रिय भूमि आयोगका केन्द्रीय उपाध्यक्ष एवं प्रवक्ता नहेन्द्र खड्काले अबको 2 वर्षभित्र नेपाललाई भूमिहीनता र सुकुम्बासी मुक्त हुने गरी आयोगले आफ्नो गतिविधि सञ्चालन गर्दै आएको बताउनुभयो। भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई निशुल्क रूपमा जग्गा उपलब्ध गराउन अव्यवस्थित बसोबासीहरूलाई तोकिएको शुल्क लिएर जग्गा उपलब्ध गराउनका लागि सरकारले राष्ट्रिय भूमि आयोग गठन गरेको बताउँदै भूमिहीनताको राष्ट्रिय अभियानको रूपमा आयोगले लाल पुर्जा तयार गरेर वितरण गर्ने लगायतका कामहरू देशव्यापी रूपमा गरिरहेको जानकारी दिनुभयो। उहाँका अनुसार 616 अव्यवस्थित जग्गा धनी पुर्जा वितरणबाट 10,24,09,637 राजस्व सङ्कलन भएको छ। रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाले नगरपालिका आयोगलाई साथमा लिएर अघि बढेको बताउनुभयो। उहाँले प्राप्त जग्गाको श्रेष्ठता कायम छिटो गर्न अनुरोध गर्दै त्यस पश्चात नगरपालिकाले घरहरूको अभिलेखीकरण गर्ने बताउनुभयो। कार्यक्रमको अध्यक्षता रामपुर नगरपालिका प्रमुख रमणबहादुर थापाले गर्नुभएको थियो। प्रमुख प्रशासकीय अधिकृत लेखनाथ नेपानेको स्वागतबाट सुरु भएको कार्यक्रममा योजना शाखा प्रमुख विक्रम बस्नेतले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।